वेलकम टु कन्सेप्चुअल बायोलोजी विथ प्रिन्स राई। आजको यस भिडियोमा हामी जेनरली त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीद्वारा B.Sc सेकेन्ड इयर जुलोजीको कोर्स टाइटल र यससँग रिलेटेड बुकहरू कुन कुन छ त्यो सबै डिटेलमा हेर्नेछौँ। सो फर्स्टमा कोर्स टाइटल रहेको छ कोडेटा कम्पेरेटिभ एनाटोमी र इभोल्युसन। जेनरली यही भित्र रहिकन सम्पूर्ण कोर्सहरू हामीले पढ्नुपर्ने हुन्छ। जेनरली तपाईहरुको यो थ्योरेटिकल भिडियो मात्र हुनेछ, थ्योरेटिकल पोर्सनको मात्र। प्र्याक्टिकल पोर्सनको भिडियो अर्को कुनै दिन आउनेछ। सो फुल मार्क्स तपाईहरुलाई 100 हुन्छ भने पास मार्क्स तपाईहरुको 35 हुनेछ। सो जेनरली फर्स्टमा कुरा गरौँ कोडेटाबाट। ग्रुप ए यहाँ छुटाइएको छ, ग्रुप A1, ग्रुप A2 अनि त्यसैगरी ग्रुप B1 र ग्रुप B2 यो तरिकाले थ्योरेटिकल पोर्सन छुटाइएको छ। सो फर्स्टमा कुरा गरौँ ग्रुप A1 को कोडेटा भित्र। जेनरली फर्स्टमा तपाईले यहाँ भित्र पढ्नु पर्ने हुन्छ एग्नाथा। ओके, जेनरली तपाईहरुले याद राख्नु पर्यो एग्नाथा, पिसेस अनि त्यसैगरी अथवा पाइसेस भनौं अनि एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामोलिया भित्र तपाईले एउटा प्याटर्न फलो गर्नुपर्ने स्टडीको के देखिन्छ भने क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन सबैको पढ्न पर्यो। सँगसँगै एग्नाथाको बाहेक अरु सबै 5 वटा क्लासहरुको ओरिजिन एन्ड इभोल्युसन पनि पढ्नु पर्ने हुन्छ। ओके, यो पोइन्ट याद राख्नु, क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन एन्ड ओरिजिन एन्ड इभोल्युसन पढ्नु पर्ने हुँदो रहेछ सबैको कोडेटा ग्रुप A1 भित्र। अब एग्नाथाको कुरा गर्दाखेरि दे क्यान बी कन्सिडर्ड एज साइक्लोस्टोम्स पनि। अब जेनरली हामी एग्नाथा भित्र चाहिँ जलेस फिसलाई राख्छौं, त्यसको मतलब एब्सेन्स अफ ज। नाथा भन्ने त्यो जुन सफिक्स तपाईहरुले देखिराख्नु भएको छ यहाँ पछाडी, सो इट सिम्पली रिजेम्बल्स द वर्ड ज र अगाडि ए आउने बित्तिकै ए प्रिफिक्सले सधैँ बायोलोजीमा एब्सेन्स जनाउँछ। त्यही भएर एब्सेन्स अफ ज अथवा जलेस फिसहरुलाई हामी केमा राख्छौं त एग्नाथा भित्र राख्छौं अथवा साइक्लोस्टोम भित्र राख्छौं। यसको क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन पढ्नु पर्यो र हामीले यहाँ दुईटा स्पेसिस डिटेलमा स्टडी गर्नुपर्छ र त्यसको साइलेन्ट फिचर्सहरुको स्टडी मजासँग गर्नुपर्छ। त्यो दुईटा स्पेसिसहरु के हुन् त पेट्रोमाइजन र मिक्जिन भन्छौं। पेट्रोमाइजनलाई हामी सिम्पली के पनि भन्छौं त ल्याम्प्रे पनि भन्छौं कमनबाट, र मिक्जिनलाई हामी के भन्छौं त कमन नेमबाट ह्यागफिस पनि भन्ने गर्छौं। ओके, अब कुरा गरौँ पाइसेस अथवा पिसेसको। यसमा पनि सिम्पली यही प्याटर्न फलो हुने भयो सबैमा। अबदेखि 5 वटा यो पिसेस एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामोलियामा फलो हुने प्याटर्न भनेको क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन, ओरिजिन एन्ड इभोल्युसन, सँगसँगै एडाप्टिभ रेडिएसन पनि है। यो पनि पोइन्ट टु बी नोटेड। एडाप्टिभ रेडिएसन भनेको कुनै पनि एउटा कमन एन्सेस्ट्रीबाट के डाइभर्सिफिकेसन हुँदै स्पेसिसहरुमा आएको छ त त्यो डाइभर्सिफिकेसनहरुको त्यो रेडिएसनको स्टडी पनि हामीले केमा गर्छौं त यो एडाप्टिभ रेडिएसन भित्र गर्छौं। र सँगसँगै स्केल्स र फिन्सको बारेमा स्टडी गर्छौं र प्यारेन्टल केयरको बारेमा पनि स्टडी गर्छौं। हामीले नन कोडेटमा पढाएको थियौं पहिला अर्थ्रोपोडा, फर्स्ट इयरमा अर्थ्रोपोडा भित्र प्यारेन्टल केयर कसरी देखिन्छ भनेर सोशल बिहेभियर अफ इन्सेक्ट्समा। अब यहाँ पनि हामीले प्यारेन्टल केयर पिसेसमा कसरी हुन्छ त्यो पढ्नेछौं र माइग्रेसन कसरी हुन्छ र फिसलाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ ती केही टेक्निकहरु पढ्नेछौं र इन्डेमिक स्पेसिस जसले इन्डेमिजम देखाउँछ त्यसको बारेमा पनि पढ्नेछौं। इन्डेमिक स्पेसिस भनेको कुनै पनि एउटा स्पेसिफिक जियोग्राफिक ठाउँको ओके जियोग्राफिक एरियाको नेटिभ स्पेसिसलाई हामी के भन्छौं त इन्डेमिक स्पेसिस भन्छौं। नेपालमा कुनै पनि स्पेसिस नेटिभ छ भने त्यसलाई हामी के भन्नु पर्यो त इन्डेमिक स्पेसिस अफ नेपाल भन्नु पर्यो। अब त्यसैगरी डाइभर्सिटी र डिस्ट्रिब्युसन फिसेसमा के छ त नेपालको कन्टेक्स्टमा त्यसको विषयमा पनि हेर्छौं। सो यो पिसेस चाहिँ तपाईहरुले राम्रोसँग पढ्नुपर्छ। यो पाइसेस अथवा पिसेस चाहिँ जेनरली हामी यो फिसको क्याटेगोरी भित्र राख्छौं। त्यही भएर अब तपाईले जेनरली पछि गएर B.Sc 4th इयरमा अनि मास्टर्समा गएर फिशरिज पढ्नुहुन्छ। तपाईले चुज गर्न सक्नुहुन्छ मास्टर्स 3rd सेमेस्टरदेखि अनि त्यसैगरी ब्याचलरको 4th इयरमा गएर फिशरिज भन्ने एउटा पढ्नुपर्छ थ्योरेटिकल पोर्सनमा। सो यु क्यान ह्याभ अ ब्रोड नोलेज अबाउट द पाइसेस इफ यु ह्याभ इन्ट्रेस्ट है। अनि त्यसैगरी एम्फिबियामा पनि सेम प्याटर्न फलो हुने भयो यो यतिको चाहिँ। अनि यसमा पढ्नुपर्ने भनेको मेटामर्फोसिस एन्ड न्युटेनी। जेनरली मेटामर्फोसिस भनेको त हामीले अगाडि पनि पढिसकेका हौं लोअर नन कोडेटा भित्र पनि अनि हायर नन कोडेटा भित्र पनि। जेनरली जस नन कोडेट्स भित्र हामीले पढिसकेका छौं र यहाँ एउटा नयाँ टर्म आउँछ न्युटेनी। न्युटेनी भनेको हामी यसलाई जुभेनाइलाइजेसन पनि भन्दै गर्छौं। ओके, जुभेनाइल स्टेज जुन छ त्यो पछि गएर एडल्टमा पनि रिफ्लेक्ट हुन्छ। जस्तै तपाईले हामीले एउटा स्पेसिस पढ्नुपर्छ दैट इज एम्ब्लिस्टोमा टिग्रिनम। अब स्पेसिस जे पनि हुन सक्छ, जिनस चाहिँ याद राखिराख्नु एम्ब्लिस्टोमा। अनि जस्तै टाइगर सैलामेन्डर पनि भन्छौं कमन नेमबाट। यसको एक्जोलोटल लार्भामा कसरी देखिन्छ त्यो कुरा हामी स्टडी गर्छौं। ओके, अब यो न्युटेनी अथवा जुभेनालाइजेसन यो
एम्बिलोस्टोमामा कसरी देखिन्छ त्यो कुराको हामीले स्टडी गर्नुपर्ने हुन्छ। अब त्यसैगरी यहाँ हामीले अर्को के पनि हेर्न सक्छौँ भने प्यारेन्टल केयर यसमा पनि हेर्न सक्छौँ। त्यसपछि अर्को छ एन्डेमिक स्पेसिस माथि जस्तै र डाइभर्सिटी र डिस्ट्रिब्युसन के छ एम्फिबियाको नेपालमा त्यो पनि हेर्छौँ। र अर्को नेक्स्ट पोइन्ट इज द रेप्टिलिया। अब रेप्टिलियामा पनि सेम फलो हुने भयो र यसमा एडेप्टिभ रेडिएसन सँगसँगै हामी एफिनिटिज अफ स्फेनोडोन हेर्छौँ। ओके, एउटा स्फेनोडोन भन्ने एउटा रेप्टिलियन छ, त्यसको विषयमा रहिकन हामीले यसको के पनि हेर्छौँ त एफिनिटिजहरू पनि हेर्छौँ। र स्नेक्सहरू पोइजनस र नन पोइजनस कस्तो खालको लाई भन्छौँ। त्यसैगरी अब भेनमस टर्म कुनमा युज गर्ने, त्यसपछि पोइजनस टर्म कुनमा युज गर्ने, आर भेनम एन्ड पोइजन सेम अर डिफरेन्ट यस्तो कुराहरूको कन्सेप्ट पनि हामी लिन्छौँ। त्यसैगरी स्नेक्सको बाइटिङ मेकानिजम के छ त त्यो कुरा पनि हामी बुझ्छौँ। सँगसँगै अब स्नेक्सको भेनम कति प्रकारको हुन्छ, यसको एक्सनहरू कस्तो तरिकाको हुन्छ त्यसको बारेमा हेर्छौँ। स्नेक बाइटको प्रिलिमिनरी ट्रिटमेन्ट के हुनसक्छ त एज अ जुलोजिकल स्टुडेन्ट हामीले के सजेस्ट गर्न सक्छौँ त्यो कुरा पनि बुझेर हामी पढ्छौँ। र सँगसँगै यसमा पनि एन्डेमिक स्पेसिस र डाइभर्सिटी र डिस्ट्रिब्युसन अफ रेप्टाइल्स इन नेपाल हेर्छौँ। र अब एप्सको कुरा गर्दाखेरि यसमा पनि सिम्पली यो प्याटर्न फलो हुने भयो र यसमा फिडर्सको बारेमा हेर्छौँ, फ्लाइटको र पर्चिङ मेकानिजम हेर्छौँ। तपाईँहरूले कुनै पनि एउटा चरा मजाले एउटा कुनै पनि वुडमा अथवा कुनै पनि ब्रान्च अफ ट्रीमा मजासँग ग्र्याप गरेर बसेको देखिराख्नु भयो होला, त्यसलाई हामी पर्चिङ मेकानिजम भन्छौँ। अब त्यहाँ टेन्डन्सहरूको रोल हुन्छ, त्यो टेन्डन्सहरूले कसरी हेल्प गर्छ त्यसको विषयमा पनि हेर्छौँ। र सँगसँगै माइग्रेसनको विषयमा हेर्छौँ। र प्यालेट, ओके, अब प्यालेट नै देख्न सक्नुहुन्छ जुन तपाईँले कुखुराको यो चिकको देखिराख्नु भएको छ, यो प्यालेट भनेको हामी जेनरली ब्युकल क्याभिटी जब हामी इन्टर गर्छौँ, ब्युकल क्याभिटीको रुफलाई अथवा ओरल रुफ जुन छ त्यसलाई हामी के भन्छौँ, प्यालेट भन्छौँ। तपाईँले आफ्नो पनि फिल गर्न सक्नुहुन्छ, ह्युमनको केसमा पनि दुई प्रकारको प्यालेट हुन्छ। यो जुन अगाडिको एन्टेरियर मोस्ट पोर्सनको प्यालेट छ त्यो जेनरली हार्ड हुन्छ, यसको मतलब रिजेसहरू हुन्छ त्यसमा। अनि सँगसँगै तपाईँले जब पोस्टेरियरपट्टि पछाडितिर आफ्नो औँलाले फिल गर्नुहुन्छ भने त्यो सफ्ट हुन्छ। त्यही भएर सफ्ट प्यालेट र हार्ड प्यालेट दुईटा प्यालेट हुन्छ। अब बर्डको केसमा कस्तो कस्तो प्यालेट हुन्छ त्यसको पनि स्टडी गर्छौँ। र इन्डेमिक स्पेसिस, त्यसै गरी डाइभर्सिटी एन्ड डिस्ट्रिब्युसन पनि स्टडी गर्ने भयौँ। र फिजेन्ट्स अफ नेपाल, ओके, यसको बारेमा स्टडी गर्छौँ। र इम्पोर्टेन्ट बर्ड एरियाज अफ नेपाल, कस्तो कस्तो बर्डहरू कहाँ कहाँ कन्जर्भ भइरहेको छ, कसले कन्जर्भ गरिरहेका छन्, बिसिएन जस्ता संस्थाहरूको विषयमा पनि हामी यसमा हेर्नेछौँ। र सँगसँगै म्यामेलियाको पनि अब स्टोमक एन्ड डेन्टिसन, ओके, डेन्टिसन मतलब स्टडी अफ जेनरली अब कतिवटा हुन्छ होइन टिथको डेन्टल फर्मुलाहरू, जेनरली टिथसँग रिलेटेड ओडोन्टोलोजीसँग रिलेटेड एस्पेक्टहरू हामी स्टडी गर्छौँ। र इन्डेमिक स्पेसिस र त्यसै गरी डाइभर्सिटी एन्ड डिस्ट्रिब्युसन अफ म्यामल्स इन नेपाल हेर्नेछौँ। अब ग्रुप A2मा चाहिँ हामी इथोलोजी भनेको एनिमल बिहेभियरको बारेमा जेनरली स्टडी गर्नेछौँ। र एनिमल बिहेभियरमा सोसाइटीमा यदि ग्रुपमा रहेर बसेको छ भने त्यसको सोसियल बिहेभियरको नि स्टडी गर्नेछौँ। र कोर्टसिप र मेटिङको विषयमा नि स्टडी गर्नेछौँ। कुनै पनि एउटा स्पेसिफिक एनिमल अर्गानिजम नेचरमा जन्मिसके पछाडि आफ्नो जति पनि स्पेसिसलाई अगाडि बढाउँदाखेरि मिटिङ इज कम्पल्सन। र मिटिङ गर्नुभन्दा अगाडि कुनै पनि आफ्नो फिमेल अथवा मेल सेक्सुअल पार्टनरलाई एट्र्याक्ट गर्न जुन एक्सन गरिन्छ त्यसलाई हामी कोर्टसिप बिहेभियर भन्छौँ। र त्यसै गरी लर्निङ बिहेभियर, कम्युनिकेसन इन एनिमल्सको विषयमा नि हेर्छौँ। र कम्पेरेटिभ एनाटोमीभित्र हामी जेनरली अर्गान सिस्टमको बेस्डमा रहेर हेर्छौँ। जस्तै एक्जोस्केलेटनभित्र हामी इन्टेगुमेन्ट एन्ड इट्स डेरिभेटिभ हेर्छौँ। ओके, जेनरली स्किनको कुरा गर्छौँ हामी। र इन्डोस्केलेटनभित्र हामी एक्जियल र एपेन्डिकुलर स्केलेटनको कुरा गर्छौँ। भित्रको जेनरली हामी बोन पनि भन्ने गर्छौँ, बोन र कार्टिलेजको विषयमा हेर्छौँ भने। डाइजेस्टिभ अर्गान्सभित्र एलिमेन्ट्री क्यानल र त्योसँग एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड्सहरू। रेस्पिरेटरी अर्गान्सभित्र हामी स्किन, गिल्स, लङ्स, एयर स्याक्सको विषयमा हेर्छौँ भने। सर्कुलेटरी सिस्टमभित्र हार्ट्स एन्ड आर्टिक आर्केजहरू हेर्छौँ अथवा आर्क्सहरू हेर्छौँ। हार्टको विभिन्न टाइप्सहरू हुन्छ, हार्टको मोडिफिकेसनहरू पनि हेर्छौँ। र पोर्टल सिस्टम हेर्छौँ। र युरिनोजेनाइटल सिस्टमभित्र हामी किडनी र त्योसँग रिलेटेड डक्सहरू, गोनाड्सहरू त्यसको विषयमा हेर्छौँ भने। ब्रेन एन्ड सेन्स अर्गान्समा हामी भर्टिब्रेटको ब्रेनलाई हेर्छौँ। र सँगसँगै एयर एन्ड आई सेन्स अर्गान्सहरूलाई पनि हेर्छौँ। र इभोल्युसन एन्ड बायोजियोग्राफी जुन यो पोर्सन छ, अब इभोल्युसनमा चाहिँ हामी जेनरली अर्ग्यानिक इभोल्युसनमा बेस्ड भएर हामी स्टडी गर्छौँ भने। अब यहाँ विभिन्न प्रकारको माइक्रोदेखि लिकन म्याक्रो, मेगा, क्वान्टम इभोल्युसन पनि हुनसक्छ। अनि डिफ्रेन्ट टाइप अफ थ्योरी पनि हेर्छौँ हामी। र सँगसँगै हार्डी वेनबर्ग ल पनि हेर्छौँ। अनि जेनेटिक्स एस्पेक्टमा पनि ओके इभोल्युसनको कस्तो रोल छ त्यो विषयमा पनि हामी हेर्छौँ। तपाईँले जेनरली हेर्न सक्नुहुन्छ, स्पेसिएसन हेर्न सक्छौँ। त्यसै गरी आइसोलेसन, रिप्रोडक्टिभ आइसोलेसन कसरी नेचरमा एक्जिस्ट छ त्यो कुराहरू पनि हेर्छौँ। र सँगसँगै बायोजियोग्राफी, बायोजियोग्राफीमा चाहिँ हामी हेर्छौँ कुन कुन ठाउँमा कुन कुन स्पेसिसहरू चाहिँ
फलानु जियोग्राफिकल स्पेसिसमा यो डोमिनेन्ट छ, यो एन्डेमिक स्पेसिस यो ठाउँमा छ, यस्तो कुराको हामी नलेज राख्छौँ। जेनरली हामी जुलोजी स्टुडेन्ट भएको हुनाले हामी जू जियोग्राफिक को बारेमा चाहिँ धेरै स्टडी गर्छौँ। जू जियोग्राफीको बारेमा कुन कुन ठाउँमा कुन कुन अर्गानिजमहरू कुन कुन फाउनल स्पेसिस पाउँछौँ, जेनरली त्यसमा हामी के गर्छौँ त फोकस्ड हुन्छौँ। अब टेक्स्ट बुकहरू के पढ्न सकिन्छ भने जेनरली यो ग्रुप A1 को कोडेट्स र जेनरली यो ग्रुप B1 को कम्पेरेटिभ एनाटोमी अफ कोडेडको लागि तपाईँहरूले एउटा बुक म फलो गर्नु भन्छु, एन्ड द्याट बुक इज नन अदर देन दि जोर्डन इ.एल. एन्ड वर्मा P.S. अथवा E.L. जोर्डन र P.S. वर्माको कोडेड जुलोजी एन्ड एनिमल फिजियोलोजी एसन्ट न्यू दिल्ली भनेर एउटा बुक पाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, अब बजारमा किन्न जाँदाखेरि तपाईँले कोडेड जुलोजी एन्ड एनिमल फिजियोलोजीको बुक दिनुहोस् भनेर भन्न सक्नुहुन्छ। P.S. वर्मा र E.L. जोर्डनको जेनरली बाहिरको कभर पेजमा चाहिँ कोडेड जुलोजी मात्र लेखिएको हुन्छ, यो बुक किन्न सक्नुहुन्छ। यो बुकले तपाईँहरूको हाफ 50% कभरेज हुन्छ भने तपाईँले एउटा अनलाइनमा पनि पाउँछ। मेरो पुरानो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, माथिको आई बटनमा क्लिक गरिकन त्यसमा मैले कसरी लाइब्रेरी जेनेसिसबाट बुक डाउनलोड गर्ने भनेर भनेको छु, र लाइब्रेरी जेनेसिसबाट तपाईँले यो कोडपाल जुन छ मोडर्न टेक्स्ट अफ जुलोजी भर्टिब्रेट्स यो बुक तपाईँहरूले डाउनलोड गरेर यो बुक पनि पढ्न सक्नुहुन्छ। र सँगसँगै अब इभोल्युसनको र बायोजियोग्राफीको लागि र सँगसँगै इथोलोजीको लागि यो फर्स्ट बुक म तपाईँहरूलाई प्रिफर गर्छु, 𝐁.𝐒𝐜 ले लेख्नु भएको एनिमल बिहेभियर एन्ड इभोल्युसनरी एप्रोच भन्ने यो बुक फलो गर्न सक्नुहुन्छ भने अब यो इभोल्युसन अनि बायोजियोग्राफीको लागि चाहिँ जेनरल इभोल्युसनको लागि चाहिँ बायोजियोग्राफीको लागि नि यहाँ तपाईँले यो जुन टेक्स्ट बुक मध्ये कुनै पनि तपाईँलाई मनपर्छ अनलाइनमा भेट्नुहुन्छ भने डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। बेसिकली इभोल्युसनको लागि चाहिँ जेनरल मैले डाउनलोड गरेर राखिसकेको छु, यो बुक तपाईँहरूले किन्न पनि सक्नुहुन्छ। ओके, सेल बायोलोजी, जेनेटिक्स, मोलिकुलर बायोलोजी, इभोल्युसन एन्ड इकोलोजी जुन यो छ आई थिङ्क P.S. वर्माको बुक हुनुपर्छ, यो बुक तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ। यस, P.S. वर्माको यो बुक तपाईँहरूले किन्न पनि सक्नुहुन्छ, अनलाइन पनि एक्सेस गर्न सक्नुहुन्छ लाइब्रेरी जेनेसिसमा। सो यो बुकबाट तपाईँले इभोल्युसन हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले बोटनीमा पनि हेल्प हुनेछ, किनभने बोटनी सेकेन्ड इयरमा हामीले जेनेटिक्स पढ्नुपर्ने हुन्छ, सेल बायोलोजी मोलिकुलर बायोलोजी पढ्नुपर्ने हुन्छ, त्यही भएर सेकेन्ड इयरमा पनि काम लाग्ने हुन्छ। र फर्स्ट इयरमा त पनि काम लाग्न सकिथ्यो, किनभने इकोलोजी पोर्सन फर्स्ट इयर बोटनीमा पनि थियो। सो यो बुक पनि तपाईँले फलो गर्न सक्नुहुन्छ इभोल्युसनको लागि। सो आजको भिडियोमा हामीले यति नै कुरा गर्नेछौँ। हामीले जेनरली थ्योरिटिकल एस्पेक्टमा बुकहरू कुन कुन लिने हो अनि के पढाइ हुने रहेछ भनेर हामीले डिटेलमा एक्सप्लेन गरेका छौँ, र फर्दर अब भविष्यका दिनहरूमा फ्युचरमा योसँग रिलेटेड लेक्चरहरू कसरी पढ्ने अनि त्यसै गरी कुन कुन पोर्सन कति पढ्ने अनि र क्वेसन ब्याङ्कमा कस्ता कस्ता क्वेसनहरू सोधेको छ यो कुराको डिटेल स्टडी गरेर म तपाईँहरूलाई भिडियो ल्याउने नै छु। सो सेकेन्ड भिडियो तपाईँहरूलाई यो थ्योरिटिकल एस्पेक्ट पछाडिको प्र्याक्टिकल एस्पेक्टमा के गर्ने भन्ने कुराको भिडियो पनि ल्याउने छु। सो आजलाई यति मात्र गर्नेछौँ। सो हेभ अ गुड डे, टेक केयर, बाइ बाइ।